www.mazzacotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको टिभीमा थोर बहुत मजाको कुराकानी गर्न अभिनेता, निर्माता तथा पछिल्लो समय निर्देशक, पछिल्लो समयका निर्देशक रोज राणा हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ। मजाले धन्यवाद। स्वास्थ्य स्थिति आराम हुनुहुन्छ? एकदम ठिक छ। के छ हातको? गहिरै लागेको थियो है यो पनि नजार ठिकै थियो। भर्खर तपाईँले एउटा नयाँ फिल्मको अनाउन्समेन्ट गर्नुभएको छ, यसको डिटेल चाहिँ के छ? कसले निर्देशन गर्दै हुनुहुन्छ? के हो फिल्म? कहिलेदेखि सुटिङ सुरु हुन्छ? छोटकरीमा बताइदिनु होला। यसको निर्देशक हाम्रो विवेक शर्मा, जो बलिउड डाइरेक्टर हुनुहुन्छ होइन, उहाँले निर्देशन गर्दै हुनुहुन्छ। अनि यसको प्रड्युसर म हो। अब आर्टिस्टहरू फाइनल भइसकेको अवस्था छैन। अब यो यसको करिब उहाँ अहिले लोकेसन हेर्नको लागि विवेक शर्मा आउनुभएको थियो र अब उहाँ अहिले इन्डिया जाँदै हुनुहुन्छ भोलि, भने यसको करिब एक महिनाभित्र उहाँ नेपाल आएर अडिसन लिएर आर्टिस्ट फाइनल गर्नुहुन्छ। हाम्रो विराज दाई पनि उतै व्यस्त हुनुहुन्थ्यो, फेरि कमब्याक गराउनु भयो होइन, अनि फेरि बलिउडको निर्देशकलाई भित्राउनु भएको छ, त्यहाँसँगको सम्बन्ध के हो तपाईँको? अनि पक्कै पनि एउटा ठुलो इन्डस्ट्रिजमा काम गरौँ। विराजजीसँग त मेरो धेरै पुरानो सम्बन्ध थियो होइन, उहाँसँग मैले धेरै फिल्महरूमा काम गरेँ, भने मलाई पक्कै पनि एउटा ठुलो इन्डस्ट्रिजमा काम गरौँ, केही सिकौँ भन्ने चाहना हो। त्यही अनुरूप विवेक सरसँग मैले दुबईमा भेटेको थिएँ, उहाँसँग मेरो सामान्य कुराहरू भएको थियो। दुबईमा भेटेपछि एउटा म नेपालको प्रड्युसर, मैले नेपाली फिल्म बनाउँछु, उहाँ इन्ट्रेस्ट राख्नुभयो र बिचमा अनि हामी किप इन टचमा थियौँ र बिचमा एउटा मुभी गरौँ भन्ने जब कुरा आइसकेपछि हामी यहाँ आएर अब उहाँले पनि इन्ट्रेस्ट देखाउनु भयो, त्यसपछि हामी यहाँसँग जोड्यौँ। कलाकार तय हुँदैछ भन्नुभयो, तर एउटा हिरोको रोल चाहिँ तपाईँले गर्दा राम्रो होला है? अब अहिलेसम्म मेरो सोच त्यस्तो छैन, तर पनि म सायद म गर्दिनँ होला। तपाईँको पहिलो डिरेक्सन थियो जय परशुराम, विराज दाईको पनि लामो समयदेखिको कमब्याक थियो। तपाईँ आफैले चाहिँ कसरी विश्लेषण गर्नु भएको छ? फिल्म रिलिज पनि भइसकेको छ होइन, अब कमर्सियल रूपमा तपाईँको रेस्पोन्स कस्तो पाउनुभयो, के भन्नुहुन्छ? कमर्सियली अब मेरो अलि हाई बजेटको फिल्म भएको कारणले गर्दा, प्रड्युसरको हिसाबले गर्दा मलाई घाटा भयो। अरू एज अ फिल्म हेर्दा फिल्म एकदमै राम्रो छ र अब विराजजीको पनि अभिनय भनौँ न एक्सन तारिफ योग्य छ, त्यसैले गर्दाखेरि अब फिल्म नेपाली फिल्मभन्दा एभरेज जुन चलिरहेका फिल्महरूमा माथिको व्यापार गरेको छ, त्यसले गर्दा फिल्म समग्रमा फिल्म भन्नुपर्दा अब बेस्ट छ। तर एज अ प्रड्युसरको हिसाबले जुन किसिमको मेरो लगानी थियो त्यसको चाहिँ नै मलाई भनौँ न रिटर्न आएन, प्रड्युसरको हिसाबले म घाटामा छु। दर्शक आएपछि नै फिल्मको व्यापार हुने हो, जति दर्शक आए त्यो खालको व्यापार भयो, तर त्यतिखेर अलिकति तपाईँलाई यताउता के पनि भइरहेको थियो, के भन्नुहुन्छ तपाईँ? त्यो अलिक ब्याड लकै थियो त्यो? अब ब्याड लक भन्दा पनि किनभने अब त्यो दर्शकहरू इनिसियल फिल्म हो, त्यो एक्सन फिल्म हो, लामो रेसमा जाने भन्दा पनि इनिसियल फिल्म थियो, त्यस कारणले गर्दा जति हामीले सोचेको थियौँ त्यति इनिसियली व्यापार चाहिँ गर्न सकेन होइन। त्यसमा त अब डाइरेक्टर प्रड्युसर म भएको कारणले गर्दा मेरा कमी कमजोरीहरू थियो होला, त्यसमा मैले जिम्मेवारी लिन्छु। कलाकारहरूले आफ्नो किसिमले निकै मेहनत गर्नुभएको थियो, विराज भट्टजी, निशा अधिकारीजी, रविन तामाङजी, ध्रुव कोइराला, त्यसै गरी हाम्रो प्रज्वल गिरी लगायतको एउटा ठुलो टिम जसले ठुलो क्यानभासमा फिल्म बनाइएको थियो र त्यो उहाँहरूको निकै मेहनत थियो। गीत सङ्गीत पछि राम्रो थियो, एक्सन डाइरेक्टर एनी मर्जन काम अत्यन्तै राम्रो थियो, रामजी लामिसानेको राम्रो थियो, डान ड्राइभ सबै पछि राम्रो थियो, तर पनि अब त्यसको जिम्मा मैले लिन्छु, म केही चिजमा सायद चुकेँ होला जसले गर्दा फिल्म मैले सोचेँ जस्तो चलेन। फेरि बलिउडबाट निर्देशक झिक्नु भयो, जिम्मे निर्देशनको अझै सिक्न बाँकी रहेछ भन्ने महसुस भयो? पक्कै पनि मैले धेरै चिजहरू सिक्नु बाँकी नै छ, म सिक्ने प्रयासमा छु। पक्कै पनि बलिउडको डाइरेक्टर जसले भूतनाथ जस्तो फिल्म गर्नुभएको छ, जसले अमिताभ बच्चन, शाहरुख खान जस्तो ठुलो कलाकारहरूसँग काम गर्नुभएको छ, भने उहाँसँग सँगै काम गर्दाखेरि मैले केही न केही त अवश्य सिक्छु होला, अब त्यो मेरो लागि चाहिँ ठुलो अवसर हो। विगतमा पनि यस्ता ठुला घोषणाहरू भएको छन्, तर कतिपय घोषणा चाहिँ घोषणामै सीमित भएको छन्। जो तपाईँले निर्माण गर्ने, उहाँले निर्देशन, बलिउडको निर्देशकले नेपाली फिल्म निर्देशन गर्ने, त्यो विश्वस्त पार्ने पक्षहरू भन्छन् नि, त्यो चाहिँ के के छ? मैले मलाई लाग्दैन यसभन्दा अगाडि डाइरेक्टर स्वयं यहाँ नेपाल आएर म फिल्म गर्दैछु यो प्रड्युसर हो भनेर भनेको अवस्था त मैले देखेको छैन अहिलेसम्म होइन। कतिपय असिस्टेन्ट डाइरेक्टर गरिरहेको मान्छेहरू आउनुभएको थियो होइन, तर अब यो कुरा मलाई भन्दा पनि तपाईँ
निर्देशकसँग डाइरेक्टरलाई सोध्न सक्नुहुन्छ होइन, किनभने म प्रड्युसरको हिसाबले म हिन्दी फिल्मभन्दा पनि म नेपाली फिल्म बनाइरहेको छु होइन, डाइरेक्टर इन्डियाबाट आउनुभएको छ भनेपछि उहाँ पक्कै पनि राजी हुनुहुन्छ भनेपछि मलाई अब यसमा अरू भन्नु केही छैन, म त फिल्म मेकर हो, बनाइ नै रहन्छु, त्यस कारणले गर्दा यसमा मैले भन्नुभन्दा पनि अब भोलि समयले बताउने कुरा हो। स्क्रिप्टिङ कसले गरिरहनु भएको छ? यो पक्कै पनि डाइरेक्टर साहब आफ्नै स्क्रिप्ट हो। सब्जेक्ट के छ, नेपाल र भारतलाई जोड्ने त केही त्यस्तो छ अथवा के भन्नु भएको छ? यो फुल कमेडी सब्जेक्ट हो होइन, कमेडी लभ छ। कलाकारहरू अहिले निर्देशकले भनेअनुसार दुई देशकै रहन्छन् भन्ने खालको सम्भावना छ, कस्तो जस्तो कस्तो कस्तोलाई चाहिँ लिनुहुन्छ तपाईँले? होइन, मैले नेपालका जति पनि टप कलाकारहरू हुनुहुन्छ अथवा अपकमिङ हुनुहुन्छ उहाँहरू सबैलाई मैले देखाउँछु, अनि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको अडिसन हुन्छ, र यदि डाइरेक्टर साहबले चित्त बुझाएको उहाँलाई खोजेको क्यारेक्टर फिट भएमा हामी उहाँहरूसँग काम गर्छौँ। दुई देशमै गर्नुहुन्छ क्या? सुटिङ पनि दुई देशमा गर्छौँ। मलाई अन्तिममा बुझ्न मन लाग्यो, तपाईँ यति धेरै ह्यान्डसम मान्छे, कलासँग जोडिएको मान्छे होइन, जस्तो विगतमा फिल्म रिलिज हुँदा त आएको नै बिग्रियो, मैले अघि नै म तपाईँलाई भनेको थिएँ यो हेयर स्टाइल सुहाएको छ होइन, आजको यो कोट होइन, अनि तपाईँलाई जस्तो विगतमा समाचार आयो फिल्म रिलिज भइरहेको बेलामा तपाईँ आफै पनि अस्वस्थ हुनुभयो, आक्रमण पर्नुभएको थियो, यति राम्रो मान्छेलाई डन भनेर सम्बोधन गर्दा कस्तो लाग्छ तपाईँलाई? होइन, त्यो चिज यस्तो हेर्नुहोस्, अब परिस्थिति मान्छेको सधैँभरि आफ्नो अनुकूलमा परिस्थिति रहँदैन होइन, परिस्थिति कहिलेकाहीँ अब आफ्नो अनुकूलभन्दा बाहिर पनि जान्छ होइन, त्यसमा संयम त अप्नाउनु ठुलो कुरा हो होइन, म माथि आक्रमण भयो अब त्यो एउटा दुःखद घटना थियो होइन, त्यो चिज भयो टर्यो होइन, अब त्यसपछि फेरि म निरन्तर मेरो काममा छँदैछु, मान्छेले भन्ने चिजभन्दा पनि मैले गर्ने काम भनेको फिल्म निर्माणै हो होइन, हिजो पनि मैले फिल्म बनाएकै थिएँ, आज पनि म फिल्मकै घोषणामा छु भनेपछि मैले नितान्त फिल्ममै म मेरो जीवन लागेको छ भने अब यी चिजहरू दोषहरू आउँदै गर्छन् जाँदै गर्छन्, अब मेरो काम आफ्नो निरन्तर चलि नै रहन्छ। थ्याङ्क यू सो मच, मजाको रिप्लाई समय दिनुभयो, तपाईँको नयाँ फिल्म सफलताको शुभकामना, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ? उसजी तपाईँलाई पनि धन्यवाद, मजाको टिममा मजाको गफ गर्न पाइयो होइन, अब दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने मेरा जति पनि चलचित्रहरू यहाँले हेरेर मन पराइदिनु भयो, यसभन्दा अगाडि पनि तुरुन्तै मैले आफै डाइरेक्सन प्रड्युसन गरेको छ, जयप्रसम यहाँहरूको सिनेमा घरहरूमा हेरेर कतिले मनोरञ्जन लिनुभयो होला, कतिलाई यो चिज अझै कमी भयो भन्ने चिजहरू लाग्यो होला, त्यो चिजहरूको मैले पक्कै पनि सुधार्ने प्रयास गर्नेछु, र अहिले एउटा ठुलो डाइरेक्टर जसलाई मैले ठुलो डाइरेक्टर भन्न मन पराउँछु अमिताभ बच्चन शाहरुख खानलाई डाइरेक्सन गरिसक्नु भएको भूतनाथ चलचित्र यहाँहरूले पक्कै पनि हेर्नुभएको होला धेरैले, त्यसको डाइरेक्टरलाई लिएर काम गर्दैछु भनेपछि पक्कै पनि एउटा उत्कृष्ट नेपाली चलचित्र बनाउँदैछु, अब यहाँहरूको सहयोग साथको अपेक्षा गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।